सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई आज यहाँ प्रस्तुत गरेकोमा म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो विषयलाई लिएर यसको चाहिँ जस लिने हान्थाप भएको हो कि भने जस्तो परेको होला। गत योभन्दा अघिल्लो बैठकमा मैले आफैले आफ्नो दलको तर्फबाट यदि यो मिटर ब्याज सम्बन्धी विषय संसदमा आउँदैन भने संसद चल्न सक्दैन भनेर पूर्व सूचना गरेको थिएँ। म त्यसलाई अलिकति त्यसको अन्तरी अलिकति यहाँ सम्मानित सदन समक्ष म प्रस्तुत गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, म सञ्चारकर्मी रहँदाखेरि सबैभन्दा बढी उठाएको विषय यही हो। त्यसमध्ये एउटा विषय एउटा सर्लाहीको गाउँको एउटा सुदखोरको विषय थियो। सिङ्गो गाउँलाई शैतानी ब्याजको पासोमा पारेको ती व्यक्ति अहिले जेलमा छन्, सम्भवतः अझै पनि छन् होला। त्यसमध्ये त्यो गुनासो गर्न आउने महिलाको आँखा, त्यो आँसुले भरिएको आँखा अहिले पनि मेरो तस्बिर, उहाँको तस्बिर मेरो मानसपटलमा छ। तिनले यतिसम्म भनिन् कि आफ्नो लिए भन्दा धेरै गुणा बढी पैसा तिरिसक्दा पनि, विदेशमा भएका मान्छेले पैसा पठाइसक्दा पनि तिरेको पैसाको हिसाब नराख्ने र केही हजार लिएको मान्छेलाई करोडभन्दा बढी रकम लिएको कागज गराएर, हस्ताक्षर गराएर, जबरजस्ती सही गराएर अदालतका पुर्जीहरू आउने वातावरण सृजना गरिएको थियो र उनलाई यतिसम्म भनिएको थियो कि ती महिलाले भनेको मलाई अहिलेसम्म याद छ, यहाँहरूले यस पछाडि युट्युबमा गएर खोज्नु पनि होला कि ऋण मिनाहा गरिदिने भए तिम्री 13-14 वर्षीय छोरीलाई म कहाँ पठाइदेऊ भनेर तिनी गुनासो गर्न आएकी थिइन्। त्यो हृदय विदारक एउटा दृश्य म आज पनि सम्झन्छु। अहिले भनिरहँदा मेरो शरीरमा काँडा उम्रिएको छ सभामुख महोदय। त्यसकारणले यसको महत्त्व, यसले मानिसको उठिवास लगाएको छ, समाजमा कयौँ मानिसहरूलाई अझ महिलाहरूलाई पीडामा पारेको छ। त्यो कथा त आएकै छैन, मानिसलाई बाध्य पारिएको छ विभिन्न किसिमको क्रियाकलापका लागि, त्यस्ता कुराहरू आएकै छैन। त्यसकारणले यसको महत्त्व दर्शाउन मात्र खोजेको हुँ। अब यसको महत्त्वपूर्ण अर्को कुरा के भने यो बैंक, लघुवित्त र सहकारीको चाहिँ राम्रो अनुगमन गर्न सकियो भने यसलाई कागजमा नीति र नियम बनाएर मात्र होइन, फिल्डमा चाहिँ ध्यान दिइयो भने यसलाई अत्यन्त महत्त्वका साथ हेर्न सकिन्छ। राजनीतिक संरक्षण प्राप्त भएको आभास हामीलाई मिलेको छ। कयौँ मानिसहरूले आफ्ना अनुचित आम्दानीहरूलाई, चाहे व्यवसायीको होस् चाहे राजनीतिक कर्मीहरूको होस्, अनुचित आम्दानीहरूलाई पनि यसरी लगाइएको पाइएको छ। त्यसको नियन्त्रणका लागि सरकार सक्षम बनोस् र प्रहरीले विशेष गरेर अलिकति ठुलो स्वरले मजाले कराइदिँदा पनि कयौँ समस्या समाधान हुन्छन्। प्रहरीले पनि यसमा कहीँ कतै मिलोमतो गर्ला कि गृह मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र त्यति मात्र होइन, बैंक र वित्तीय संस्थाहरूले जुन किसिमले ब्याज लिइरहेका छन् तिनलाई नियन्त्रण गर्न सकिएन छ भने कानुनी रूपमा हामीले लडेर जनताका हितमा कानुन बनाइदिँदा पनि त्यो कार्यान्वयन हुने पाटोमा गएन भने त्यसले आम नागरिकलाई हित गर्दैन। अन्त्यमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई जानकारी गराउन चाहन्छु। समर्थन गर्दै यसको सफल कार्यान्वयनको लागि म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। माननीय सभामुख महोदय, यस विधेयक टेबल गर्नु भएकोमा कार्यव्यवस्था पद्धतिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो दलको नेता माननीय रवि लामिछानेज्यूले असार 29 गतेको सदनको बैठकमा एउटा दबावमूलक अनुरोध राख्नु भएको थियो कि यो टेबल भएन भने हामी अवरोध गर्न सक्छौँ भनेर। त्यो अनुरोधलाई मानेर तपाईहरूले टेबल गरिदिनु भएकोमा पद्धतिप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै एउटा कुराको दुःख र खेद पनि व्यक्त गर्न चाहन्छु कि प्राइम मिनिस्टर अफिसबाट एउटा प्रेस स्टेटमेन्ट जारी भयो थियो जसमा हामीलाई अभियोग लगाइएको थियो कि हामीले सदन रोक्नुको कारण त्यो उद्देश्य हो। त्यो गलत थियो। त्यो गलत राजनीतिक अभियोगप्रति खेद व्यक्त गर्न चाहन्छौँ। यस प्रक्रियाले मिटर ब्याजीहरूलाई राहत दिनेछ र न्याय दिनेछ भन्ने अपेक्षा राख्दछु। राज्य न्याय र कानुन त सधैँ कमजोरको लागि परिकल्पना गरिएको एउटा प्रक्रिया हो। बलियो त त्यतिकै पनि बलियो नै छ। त्यसैले यो कमजोरहरूलाई न्याय दिन आवश्यक छ। न्याय प्रणालीले त्यो कमजोरहरूलाई हेर्ने हो। तर यो हेर्दै गर्दा हामीले एउटा कुरा ध्यान के दिनुपर्छ भने सामाजिक सन्तुलन पनि नबिग्रियोस्। सामाजिक सन्तुलन न्याय सँगसँगै अर्को महत्त्वपूर्ण कुरा हो। प्रस्तावनामा सैद्धान्तिक सुधारको लागि
औपचारिक लेनदेनलाई व्यवस्थित गरी आवश्यकता अनुसार वित्तीय पहुँचको पहल र अभ्यास गर्ने कुरालाई त्यसमा थपियोस् भनेर मैले यसमा अनुरोधको रूपमा राखेको छु, संशोधनको रूपमा राखेको छु। अर्को, सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताले भनेको ठाउँमा सरोकारवालाको वकिल र अदालतले निर्णय गरोस् भनेर, किनकि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारी वकिलले मुद्दा दायर गर्ने र महान्यायाधिवक्ताले त्यसको निर्णय गर्ने हो भने एउटै च्यानल भयो त्यो दुईटै, जसले गर्दा यो पावर ब्यालेन्स हुँदैन। त्यसैले गर्दा त्यो अर्को फरक अभ्यास गरियोस् भन्ने हो। यसको समस्या किन हुन्छ भन्ने कुरा हाम्रो दीर्घकालीन रूपमा त्यसको सुधारको लागि पनि पहल गर्न सरोकारवालालाई अनुरोध गर्न चाहन्छु। वित्तीय साक्षरता, वित्तीय पहुँच र अनौपचारिक अर्थतन्त्रलाई वा औपचारिक अर्थतन्त्रमा त्यसलाई कन्भर्ज कसरी गर्ने भनेर गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू दुवैजनाको उपस्थितिमा एउटा अर्को अनुरोध, यो लगानीकर्ताको राशि, त्यो लगानीकर्ताको पैसा चाहिँ कहाँबाट आउँछ? यति अनौपचारिक अर्थतन्त्रमा खेला गर्नको लागि त्यो पैसा चाहिँ कहाँबाट आउँछ त्यसको खोजी पनि त गरौँ। नत्र यसको एउटा अनौपचारिक लगानीको बाटो तपाईँहरूले रोक्नु होला, उहाँहरूले अर्को कुनै लगानीको पद्धति खोज्नु होला। त्यसैले गर्दा नेपालमा इन्फर्मल इज नर्मल भनिन्छ र इन्फर्मल इकोनोमीलाई हामीले फर्मल गर्नु अर्को च्यालेन्ज हो र त्यसको स्रोत के हो त्यो पनि खोज्नु म अनुरोध गर्न चाहन्छु। कतै हाम्रो अस्ति भर्खर विनियोजन गरिएको बजेटको केही अंश त यो मिटर ब्याजीको लगानीमा पुग्दैन, त्यो पनि आशंका छ। त्यसैले गर्दा यसको स्रोतको खोजी पनि होस् भनेर, त्यो सम्पत्तिको स्रोतको, लगानीकर्ताको सम्पत्तिको स्रोतको खोजी होस् भन्ने अर्को अनुरोध गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, यो संशोधन प्रस्तुत गर्नलाई समय 5 मिनट नै उपलब्ध हुनुपर्ने हो, घटाइएको मिलेन। सचिवालयको कार्यकुशलतामा कमी भयो र मितर ब्याज पीडितलाई राहत दिन ल्याइएको यो मुल्की संहिता संशोधन, केही नेपाल ऐन संशोधन विधेयक दफावार छलफल असार 20 गते नै हुने कार्यसूची थियो। त्यो दिन संसद अवरोध किन भयो, पछि किन खुल्यो, अझै स्पष्ट भएको छैन। सावाभन्दा ब्याज बढी तिरेपछि ऋण स्वतः मिना हुने नेपालको परम्परा हो। यसकारण लेनदेनमा मिटर ब्याज लगाई गरिबको घर जग्गा कब्जा गर्ने पीडकलाई लुट, ठगी, शोषणमा कारबाही हुनु जरुरी छ र सावाभन्दा बढी लिएको रकम पीडितलाई फिर्ता गराउनु आवश्यक छ। गृहमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। मिटर ब्याज, बोक्सी, चेलीबेटी बेचबिखन, बलि, लागु पदार्थ दुर्व्यसनी, कमलरी, कमैया लगायत सामन्ती र अन्धविश्वास कायम हुनुमा आजसम्म सरकारमा गएका प्रधानमन्त्री र मन्त्रीहरू नै जिम्मेवार किन होइनन्? यसको स्पष्ट जवाफ हुनुपर्छ। यसअघिका लेनदेन 6 महिनाभित्र पालिकाको वडा कार्यालयमा प्रमाणित गराई बाहिर बनाउने र कानुन बमोजिम कागज गराई लेनदेन गर्न पाउने यो विधेयकको व्यवस्था जनविरोधी नै भएको हुँदा खारेज गर्नु आवश्यक छ। अब उपरान्त बैंक र वित्तीय संस्थाबाटै लेनदेन हुनुपर्छ। गरिबलाई कसरी ऋण उपलब्ध गराउने? एउटा सामन्तले उपलब्ध गराउन सक्ने, राज्यले, बैंकले, वित्तीय संस्थाले किन उपलब्ध गराउन नसक्ने? यदि राज्य लोक कल्याणकारी हो भने राज्यले गर्नुपर्छ, होइन भने घोषणा गर्नुपर्छ हामी लोक कल्याणकारी राज्य होइन, पञ्चायतकै सिलसिला हो भनेर घोषणा गर्ने। पञ्चायतकै हो नि यो मित्र ब्याजी पनि। र अर्को, यो मन्त्रीजीले यहाँ केही संशोधन स्वीकार गर्न गइरहेको बाहिर आएको छ। ऋणी नगएको खण्डमा वा धनी प्रमाणित गर्न नगएको खण्डमा वडाले सेवा निकायले जाँचबुझ गरी आफै प्रमाणित गर्न सक्ने। ऋणी नै नगरी प्रमाणित गर्न मिल्छ, यस्तो स्वीकार गर्न मिल्छ मन्त्रीजीले। अर्को, कसुरको प्रकृतिका आधारमा मुद्दा सजाएर जरिवाना, जस्तै मुद्दाको प्रकृति हेरेर 1 महिना वा 1 वर्ष, 60 वर्षलाई 1 महिना, त्यो पनि स्वीकार गर्न पाइँदैन मन्त्रीजीले। अर्को, साहुले आफ्नो हैसियतभन्दा बढी रकम लगानी गरेको देखेमा मुद्दा चल्ने। अब यसमा लेखिएको साहुले अस्वाभाविक रूपमा ठुलो रकम घरसारमा ऋण दिएको देखेमा सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्नेलाई मुद्दा चल्ने भनेर स्वीकार गर्न खोजिएको छ।
यो त मित्र ब्याजीहरूको कुरा सुनेर मन्त्रीजीलाई प्रभाव पारिसकेका छ। मित्र ब्याजीहरूले मित्र ब्याजीहरूको प्रभावमा परेर यस्तो संशोधन गर्ने यो मिल्दैन र यसकारण भ्रष्टाचारको अभियोगमा सिङ्गापुरका यातायात मन्त्री आजै पक्राउ भयो, हिजो, र एकजना अरबपट्टि पनि पक्राउ भयो। नेपालमा खोइ प्रधानमन्त्री मन्त्री भएकाहरू पनि भ्रष्टाचारमा संलग्न भएको आएको छ, पक्राउ। सम्माननीय सभामुख महोदय, हामी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक माथि छलफलमा छौँ। 3 मिनटको समयभित्र हामी कति नै छलफल गर्न सक्छौँ र तर एउटा कुरा चाहिँ के हो भनेदेखि देशका सबै भूगोलहरूमा ब्याङ्क पुगिसकेका छैन, सबै गरिब जनताको पहुँचमा ब्याङ्क छैन। जनताको यस्तो विडम्बनापूर्ण अवस्था छ। अलिअलि सहकारीहरूले ती तल्लो तहका ग्रासरुटका मान्छेहरूलाई केही न केही सहयोग गरिराखेका थियो। अहिले सहकारीमाथि बमबारी चलेकै छ। त्यहाँ त्यसलाई नियामक निकायहरू पनि त्यो ढङ्ग लागेका छैन। समस्या के हो पहिचान गरे पनि छैन। सुधार कसरी गर्ने हो भन्ने पहल कदमी पनि सरकारको तर्फबाट छैन। भनिसकेपछि अब गरिब जनता साहु महाजनकोमा बिहान उज्यालो नहुँदै पुग्नुको अर्को विकल्प छैन। हामी फर्किएर अब कसरी ब्याङ्क सबै गाउँ घरमा पुर्याउने, जनताको पहुँचमा पुर्याउनेतिर हामी सोचिरहेको छैनौँ कि कसरी साहु महाजन कहाँ जाँदाखेरि बढी पैसा नलिदियोस्, होइन, ब्याजलाई चाहिने स्याज बनाउँदै चक्रवृद्धि ब्याज लगाउँदै शोषण नगरोस् भन्नेतर्फ मात्रै हामी सोच्दैछौँ। हामी कहाँ छौँ आज 21औं शताब्दीमा? हामीले आफूलाई मूल्याङ्कन गर्नुपर्ने ठाउँमा छौँ भन्ने मलाई लाग्छ। अब अर्को कुरा, अनौपचारिक जुन वित्तीय कारोबारहरू छ नि, यसले न राज्यलाई ट्याक्स आउँछ, न यो राज्यको कुनै नोटिसमा हुन्छ। यसरी वित्तीय कारोबार भयो भने, प्यारलली वित्तीय कारोबार दुई थरी ढङ्गले राज्यमा भयो भनेदेखि देशको अर्थतन्त्र कता जान्छ? अनि कालो धन मौलाउँछ कि मौलाउँदैन? यस्तो कुराहरूलाई पनि हामीले गम्भीरताका साथ सोच्नुपर्छ कि भन्ने मलाई लाग्दछ। र अर्को कुरा चाहिँ जहाँसम्म आजको जुन वर्तमान अवस्था छ, जुन वस्तुगत धरातलीय यथार्थ छ, यसमा के हो भने गरिब जनताहरू बिहाबारी पर्दा, बिरामी पर्दा, बच्चालाई स्कुल पढाउनु पर्दाखेरि, कापी कलम किन्नु पर्दा, छोराछोरी विदेश पठाउनु पर्दा बाध्य भएर साहु महाजनका जानुपर्ने यथार्थलाई फेरि अस्वीकार गर्न सक्ने अवस्था पनि छैन। यस्तो हो भनेदेखि यसलाई केही फर्दर टाइम 10 इयर्सका लागि हामीले व्यवस्थितै गर्ने हो भने पनि, होइन, अन्य पूर्वाधार नबन्दासम्म यसैलाई मान्ने हो भने पनि मलाई के लाग्छ भनेदेखि अलि यो व्यवहारिक हुनु पर्यो। 10% ब्याजमा पैसा देऊ भनेर भन्दै रहँदा कसैले 10%मा दिनेवाला छैन। त्यो ढङ्गले अर्को कालो धन्दा गर्ने निम्ति यसले के गर्छ, बाध्य पार्ने हुन्छ। त्यस कारणले यसलाई पनि व्यवहारिक बनाऊ, ऱ्यासनल बनाउनुपर्छ भन्ने म ठान्दछु। अर्को कुरा 1 लाखसम्म भन्ने कुरा छ नि, यो अलिकति हामी रिजिड भयौँ। कम्तीमा पनि एउटा छोरा विदेश पठाउँदा 1.5-2 लाख रुपियाँ न्यूनतम अरबमै पठाउँदाखेरि खर्च भइराखेको हुन्छ। उसको बाध्यतालाई बुझ्या हुन्छौँ। त्यस कारणले यसलाई पनि अलि व्यवहारिक र समय सापेक्ष बनाऊ भन्ने ठान्छु। तर पनि हामी ब्याङ्क वित्तीय संस्थाहरूलाई हेरौँ, परियोजनालाई लोन दिने व्यवस्था मिलाउँ, गरिब विपन्नलाई 17% लोन दिने व्यवस्था कानुनमा उल्लेख गरौँ। मोनिटरी पोलिसी आउँदैछ, त्यसमा ती कार्यक्रमहरू ल्याउँ। होइन भनेदेखि हामीले यही कुरामा हामी फर्केर गयौँ भनेदेखि हामीले वास्तवमा देशमा 2टा अर्थतन्त्र निर्माण गर्छौँ। यो गलत बाटोमा जाँदैछौँ। यसमा हामीले सोच्नुपर्छ। धन्यवाद।